इकेदा सेन्सेका विभिन्न लेखहरूमध्ये मेकिङ द इम्पोसिबल पोसिबल मुख्य गरी 7,50,000 घर परिवार सदस्य बनाउने अभियानमा कामता च्याप्टरले निर्वाह गरेको भूमिकाबारे यो सर्ट भिडियोमा बताउन गइरहेको छु। कामता क्याम्पेनले हामीलाई गुरु र शिष्य बीचको सम्बन्ध, तोरा सेन्सेले 7,50,000 घर परिवार सदस्यको सपना देख्नु भएको र सो सपनामा प्रेसिडेन्ट इकेदाले निर्वाह गर्नुभएको भूमिकाबारे बताउनु भएको छ। जब तोरा सेन्सेले आफ्नो सपना सबैको सामु राख्नुभयो तब सबैले यो असम्भव छ र प्रयासै नगरी सबैले हार मानिसकेका थिए, तर इकेदा सेन्सेले भने कहिले पनि हार मान्नु भएन र गुरुको लक्ष्य पूरा गर्नका लागि सदैव अगाडि नै बढिरहनु भयो। त्यस समयमा कामता च्याप्टर अरू च्याप्टरभन्दा निकै नै पछाडि रहेको थियो। तब जोसे तोराले इकेदा सेन्सेलाई 1952 मा कामता च्याप्टरको च्याप्टर लिडरको पदमा नियुक्त गर्नुभयो। जब पहिलो पटक कामता च्याप्टरको च्याप्टर लिडर मिटिङमा इकेदा सेन्से जानुभएको थियो तब सबैलाई शिष्यको कर्तव्य र गुरुप्रतिको कृतज्ञता व्यक्त गर्नुभयो र तोरा सेन्सेको सपना पूरा गर्नका लागि हामी सबै एकजुट भएर अगाडि बढिरहनुपर्छ भन्ने हौसला पनि दिनुभयो। इकेदा सेन्से जहिले भन्नुहुन्छ, वी क्यान डु इट इफ वी ट्राई। यदि हामी प्रयास गर्छौँ भने जुन पनि लक्ष्य हामी पूरा गर्न सक्छौँ र लक्ष्य पूरा गर्नका लागि निरन्तर प्रयास निकै नै जरुरी छ। सेन्सेलाई देखेर प्रभावित भई कामता च्याप्टरका हरेक सदस्यहरूले आफ्ना पर्सनल प्रब्लम भए पनि क्वेसन रुफु मुभमेन्टमा अगाडि बढे र आफ्ना 100% एफर्ट प्रदान गरे अनि सेन्सेको लक्ष्य प्राप्तिको महान कार्यमा कामता च्याप्टरका सम्पूर्ण सदस्यहरू, युवा, वृद्ध, नयाँ पुराना सबैले साथ दिए र एकजुट भई अगाडि बढे। सेन्सेले हाम्रो अर्गनाइजेसनमा कुनै पनि अभियानहरू चाहिँ सुरु गर्दाखेरि चाहिँ त्यसलाई कसरी सुरु गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। यसमा के भन्नुभएको छ भन्दाखेरि अब हामीले कुनै पनि अभियानहरू सुरु गर्दाखेरि चाहिँ एउटा सानो समूहमा केन्द्रित रहेर चाहिँ एउटा सानो समूहलाई चाहिँ समूहबाट सुरु गर्नुपर्छ, सानो समूहले जोड दिनुपर्छ भनेको छ। अनि सानो समूह पनि चाहिँ के हुनु पर्यो भन्दाखेरि सबै सानो समूहमा रहेको सबै सदस्यहरूको चाहिँ एउटा लक्ष्य चाहिँ क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो, जसले गर्दाखेरि हामीले अगाडि बढ्न चाहिँ मद्दत होस्। र अर्को कुरा के भनेको छ भन्दाखेरि सबै सानो समूहमा रहेको सबै सदस्यहरूको चाहिँ के हुनु पर्यो भन्दाखेरि सबैको आफ्नो लक्ष्य चाहिँ स्पष्ट हुनु पर्यो र स्पष्ट लक्ष्य बोकेर चाहिँ अगाडि बढ्नु पर्यो र सबैले एकले अर्कालाई साथ दिनु पर्यो। र अर्को कुरा सेन्सेले के गर्नुभएको छ भन्दाखेरि हाम्रो छलफल सभाहरूमा चाहिँ हामीले जति पनि नयाँ मेम्बर हुनसक्छ र पुरानो मेम्बर हुनसक्छ, उनीहरू नबुझेको हुनसक्छ, उनीहरू कसैले नचिनेको हुनसक्छ होइन, त्यस्तो मेम्बरहरूलाई चाहिँ अब हामीले चाहिँ उनीहरूसँग भेट हुँदाखेरि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि उनीहरू प्रत्येकलाई चाहिँ के भन्दाखेरि प्रत्येकसँग राम्रो तरिकाले बोल्ने, उनीहरूको समस्या बुझ्ने कोसिस गर्ने र उनीहरूको समस्या बुझेर चाहिँ उनीहरूको समस्या अनुसारको चाहिँ सेन्सेको मार्गदर्शनहरू दिने। र अर्को मुख्य कुरा के गर्नुपर्छ भन्दाखेरि अब हामीले कुनै मेम्बरहरू मनभित्रैबाट चाहिँ म अब यो संस्थामा चाहिँ म सघा लगाइमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्छु भनेर त्यो किसिमले नआएको पनि हुनसक्छ। तर हामीले त्यो किसिमले नआयो भन्दैमा त्यो मेम्बरलाई हौसला नदिने, त्यो मेम्बरलाई मार्गदर्शनै नदिने, त्यो मेम्बरसँग बोल्दै नबोल्ने होइन कि हामीले त्यो मेम्बरहरूप्रति पनि एउटा राम्रो हौसलाहरू दिने, बोल्ने, उनीहरूसँग के छ कस्तो छ भनेर बुझ्न खोज्ने, त्यो तरिकाले चाहिँ हामीले चाहिँ मनभित्रैबाट त्यही सेन्सेको मनले चाहिँ त्यसरी चाहिँ हामीले उनीहरू चाहिँ हौसला दिने कोसिस गर्नुपर्छ। र यसरी चाहिँ हामीले सानो समूहमा केन्द्रित रहेर चाहिँ विभिन्न सभाको विभिन्न गतिविधिहरू, विभिन्न एसिया गतिविधिहरू अगाडि बनाउन राम्रो तरिकाले अगाडि बढ्न सक्यो भने हाम्रो यो क्वेसन रुफु जुन हामीले क्वेसन रुफुको सपना देखेको थियो त्यो सपना हामीले राम्रो तरिकाले साकार गर्न सक्छौँ। सेन्सेले जहिले पनि भन्नुहुन्छ प्रत्येक सदस्यहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन् र सबैको बराबर जिम्मेवारी पनि हुन्छ। सबैजनाले आफ्नो कर्तव्य आफै निर्वाह गर्नुपर्दछ अनि मात्र हाम्रो क्वेसन रुफको वास्तविक उद्देश्य पूर्ण हुन सक्दछ। सबैजना एकजुट भई धेरै तन एक मन भने चाहिँ हामी सबैले क्वेसन रुफप्रति एउटै सादा उद्देश्य लिई अगाडि बढ्नुपर्दछ। सेन्से भन्नुहुन्छ एकजनाले 100 कदम चाल्नुभन्दा 100 जनाले एक कदम चाल्नु भनेको धेरै ठुलो महत्त्वपूर्ण हुन्छ। त्यो कुरा एसजिआई भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ नि तपाईँको गुणस्तरमा विश्वास गर्दछ, मात्रामा नभइकन। त्यसैले एसजिआई अरू संस्थाहरूमा धेरै फरक छ। यस संस्थाले सदस्यहरू बढाउनुभन्दा पनि सदस्यहरूको कर्म परिवर्तन तथा सुखमा ध्यान दिन्छ। त्यसैले सेन्से जहिले पनि सानो सभाहरू तथा प्रत्येक व्यक्तिलाई भेटेर संवाद गर्ने कुरामा धेरै जोड दिन्छ।
जसले गर्दा हामी एकअर्कासँग नजिक भई भावनात्मक रूपमा पनि नजिक भएर हामीले एकअर्कालाई सहयोग गर्न सक्छौँ। त्यही कारणले नै हामीले एसिआईलाई चाहिँ थुप्रै च्याप्टर, डिस्ट्रिक्ट, ब्लकहरूमा चाहिँ विभाजन गरेका छौँ। साथै दाइसुन यो पनि भन्नुहुन्छ कि तिमीले आफू बाहिर उदाहरण खोज्दै नखोज, हामीले अरूलाई हौसला प्रदान गर्नको लागि वास्तविक उदाहरण देखाउनु पर्दछ र यो वास्तविक उदाहरण हामीले बाहिर नखोजिकन हामी आफैमा एउटा उत्तम उदाहरण बन्नु पर्दछ। सेन्सेले मलाई हेर, मेरो कार्यहरूलाई हेर भन्नुभयो चाहिँ हामी पनि जीवनमा एउटा यस्तो व्यक्ति बन्नु पर्दछ जो अरूको प्रोत्साहनको कारण बन्न सक्छ। यस संसारमा हामीले जित्न नसक्ने केही कुरा पनि छैन। त्यही कारण हामीले हाम्रो जीवनमा ठुलो लक्ष्य लिनुपर्छ। त्यस लक्ष्य प्राप्तिको लागि हामीले निरन्तर प्रयासहरू गरिराख्नुपर्छ। हामीले कहिले पनि हार मान्नु हुँदैन। त्यस लक्ष्य प्राप्तिको लागि हामीले निरन्तर ससाना कदमहरू चालिराख्नुपर्छ। हाम्रो लक्ष्य प्राप्तिको लागि यदि हामीसँग कोही साथ नभए पनि हामी सिंह झैँ अटल भई अघि बढिराख्नुपर्छ। यदि हामीलाई आफूप्रति विश्वास छ भने हामीले जित्न नसक्ने केही पनि कुरा हुँदैन। यदि हामीले आफूमा विश्वास राख्यौँ भने हामीले हाम्रो लक्ष्य अवश्य पनि प्राप्त गर्न सक्दछौँ। हामी यस्तो उदाहरणीय व्यक्ति बन्न सक्नुपर्छ जसले आफ्नो जीवन मात्र नभएर अरूको जीवन पनि उज्यालोतर्फ डोराउन सकोस्। हाम्रो गुरु एकिदाई सेन्सेले जसरी हामीलाई यस अभियानको मार्फत सिकाउनु भयो, हामीले पनि हाम्रो जीवनमा त्यस्तै लक्ष्य राख्नुपर्छ जसले अरूको हित होस् र त्यो लक्ष्य प्राप्तिको लागि हामीले निरन्तर प्रयासहरू गरिराख्नु पर्दछ। एकिदा सेन्सेले टोदा सेन्सेको सपनालाई आत्मसात गरी जस्तोसुकै कठिन परिस्थिति आए पनि हार नमानी अघि बढेकै कारण एसिआई आज यस स्थानसम्म पुगी कयौं मानिसहरूको जीवन उज्यालोतर्फ लैजान सफल भएको छ। एकिदा सेन्सेको शिष्यको रूपमा हामीले पनि कोसिन रुफुकोलाई सधैँ अगाडि बढिराख्नु पर्दछ। जसरी धेरै तन एक मन भनिन्छ, त्यसरी नै हामी पनि एकजुट भई जस्तोसुकै परिस्थिति आए पनि एकअर्कालाई साथ दिई निरन्तर प्रयास र प्रेयर गर्यौं भने अवश्य पनि हामीले हाम्रो गुरुको युनाइटेड एन्ड पिसफुल वर्ल्डको सपना पूरा गर्न सक्दछौँ। हामी सेन्से जस्तो बन्न सक्नुपर्छ। सेन्सेको निरन्तर प्रयास, जोश, हौसलाको कारणले धेरै व्यक्तिहरूलाई प्रोत्साहन गर्न सक्नुभयो र सबैलाई एकसाथ कोसिन रुफु र ह्याप्पिनेसको बाटोमा लाग्न टोदा सेन्सेको 750,000 हाउस होल्ड मेम्बरको ठुलो लक्ष्य र इच्छा सफल पार्न सक्षम हुनुभयो। कमता च्याप्टरमा जोइन गरेको 1 महिनापछि जब रिजल्ट प्रकाशित भयो, कमता च्याप्टर प्रथम स्थानमा आउन सफल भएको थियो। जब अरू च्याप्टरले 100 हाउस होल्ड कम्प्लिट गर्न गाह्रो भएको समयमा कमता च्याप्टरले सेन्सेको नेतृत्वमा 201 हाउस होल्ड इन्ट्रोड्युस गर्न सफल भएको थियो। जति नै कठिन भए पनि जब कमता च्याप्टरले सफलता पाएको देखेर सबैजना हर्षित भए। यो देखि अरू च्याप्टर पनि इन्करेज भए र यदि कमता च्याप्टरले सफलता पाउन सक्छ भने हामी पनि प्रयास गर्यौँ भने सक्छौँ, हामीले नि सफलता पाउनेछौँ भनी अघि बढे। सेन्से आफै सबै मेम्बरलाई भेटेर इन्करेज गर्नुहुन्थ्यो र सभामा पनि अरूको कुरा सुनेर आफ्नो कुरा राख्नुहुन्थ्यो। सेन्सेलाई जति नै गाह्रो भए पनि हरेक मिटिङ, होम भिजिट, डायलगमा इन्भल्भ हुनुहुन्थ्यो र साथै लेटर मार्फत पनि अरूलाई इन्करेज गर्नुहुन्थ्यो। यदि कसैलाई बुद्धिज्मको बारे सेयर गर्न गाह्रो भए आफैसँग होम भिजिट लाग्नुहुन्थ्यो सो द्याट आफ्नो एक्जाम्पलबाट अरूले पनि केही सिकोस्। Nichiren Daishonin writes, "The secret of Lotus Sutra means earthly desires are transformed into enlightenment by Namyoho Renge Kyo. Buddhahood is dynamic state of life, wisdom, power, and never give up." From
the Bunkyo chapter, I have learned that strong perseverance and never giving up spirit is the key that lead us to fulfill our goals and determination. The way Sensei, the leaders, and the members of Bunkyo chapter kept on trying with their united minds and chanting, even though they were facing different struggles and problems, but at last they were able to make impossible possible. Likewise, if we have confidence, courage, and hopeful spirit along with our strong faith, practice, and study, then we are sure that we will be able to overcome all the challenges and hurdles leading us to achieve goals in our life. So let us all be hopeful and have confidence in ourselves that despite the different problems, if we have strong faith and determination, then we can always find a solution. In the Bunkyo campaign chapter, Shinichi vowed that not a single person will remain unhappy. One of the important key for this was members started involving in Sokagakai activities by sharing about Buddhism to others. So members started practicing Buddhism and gained benefit. Also in discussion meetings, members shared their experiences with each other, which encouraged members as well as new friends. Eventually, joy bloomed at discussion meetings and bright smiling faces could be seen there. Bunkyo chapter is an exceptional example of perseverance, hardship, regaining faith, and creating a beautiful success story. The very foundation of Bunkyo chapter's success was encouragement from the leaders, hard work from the members, and true belief in chanting and faith in Gohonzon, and also not giving up despite of any circumstances. So in our lives too, let's spread words of encouragement and appreciation. Let us not give up despite of any negativity, and let's believe in ourselves. And ultimately, prayer is the answer. So keep on praying, chant, and keep your faith in Gohonzon. And with time, everything will become beautiful and you will truly create a success story just like Bunkyo chapter's success. I would like to share Toda's right-hand man from Bunkyo campaign. In April 1953, when Toda sensei heard the distraction situations in Bunkyo chapters, he wanted no one to fall by the wayside in long journey of Koshinrofu. He always encouraged those who are facing the most challenging and painful situations. With these determinations, Mr. Toda Sensei immediately appointed his right-hand man, Dr. Ikeda Sensei, as a new acting chapter leaders in Bunkyo Ward. Encourages us that nothing is impossible if we have strong determination and faith within us. Faith in Gohonzon is the fighting spirit for all the challenges, struggles we go through, and it is the key for victory and happiness. Since Koshinrofu is our pride and glory, let's build our self-confidence and let's encourage those who are facing through painful situation, who are in phase of struggles and challenges. Let's encourage them and let's climb the summit of victory of Koshinrofu together. In the Bunkyo chapter campaign, Ikeda Sensei taught leaders from the very beginning that chanting in unity is very important. When the members chant together in unity with a common purpose, they can create an alliance that will help to create the positive results and a good fortune. From Bunkyo chapter, I have learned that to solve any problem in life, chanting is very important. So let us chant day and night Nam-myoho Renge-kyo. What I have learned from this Bunkyo chapter campaign is that though you are weak today and have many difficult problems that you feel are impossible to deal with in your life, do not lose hope. With the proper guidance of the leaders, strong determination, right action, deepened faith, and continuous chanting of Nam-myoho Renge-kyo is the key to the light of your life. It will make you even more stronger like the Bunkyo chapter and will bring you countless victories. So never be defeated and let's make the impossible possible. Thank you. निकै सान्दर्भिक र हाम्रो युवाहरूको लागि आवश्यक हुने खालका देखेँ, जुन सेनिची यामामोटोले आफ्नो नेतृत्वमा धेरै सदस्यहरूलाई एससीआईको बारेमा बताउँदै र गर्नुभएको साकाबोको धेरै नै प्रेरणादायक रहेको छ।
हामीले हाम्रो नेतृत्वमा रहेर सोका गकाईको साकाबुकोमा प्रत्येक छलफल र होम भिजिटहरूबाट सफल पार्न सक्छौँ भन्ने कुरा धेरै नै राम्रो लागेको छ। जसरी सेनिसी यामामोतोले सदस्यहरूलाई उत्प्रेरित गर्नुभएको छ, त्यसै गरी हामीले पनि सापोरो क्याम्पेनबाट पाठ सिकेर कसरी अगाडि बढाउनुपर्छ भने सदस्यहरूलाई चाहिँ सक्षम र आवश्यक बनाउने भन्ने कुराहरू चाहिँ सिक्ने मौका पनि पाएका छौँ र यसले चाहिँ हामीलाई अगाडि बढाउन मद्दत गर्छ। त्यसैले चाहिँ एभ्री मिटिङ, एभ्री होम भिजिट हेज टु बी द बेस्ट। सापोरो क्याम्पेनको नेतृत्व गर्दा स्थान जापान, पात्र सिनिची। साँच्चै नै अविस्मरणीय छन् ती सफलताका दिनहरू। यो कुरा 1955 अगस्त महिनाको हो, जुन बेला सोका गाकाई हेडक्वार्टरले मेरो नेतृत्वमा सापोरो समर गाइडेन्स सेसन सुम्पिएको थियो। सो अवधिमा हामीले 378 नयाँ परिवार सदस्यसहित एउटा उदाहरणीय प्रगति हासिल गरेका थियौँ। यति धेरै सदस्यको नेतृत्व गर्ने अवसर पाउँदा म आफूलाई साह्रै भाग्यमानी भएको अनुभूति गर्थे। मेरा सदस्यहरू सापोरो क्याम्पेनलाई सफल पार्नका लागि अहोरात्र खटेको देख्दा मेरा हृदय खुसीले गदगद हुन्थे। 300 नयाँ सदस्यहरूलाई साकोबुकु गराउने उद्देश्य कठिन थियो, तर असम्भव भने थिएन। घडीको हरेक टिक टिक आवाजले मलाई मेरा काँधमा रहेका जिम्मेवारीको आवाज गराउँथ्यो। क्याम्पेनलाई सफल पार्नका लागि हरेक मिनेटको हिसाब गरेर हामी आफ्ना कदम चालिरहेका थियौँ। एक दिन 11 बजेपछि टोकियोका लिडर ट्रेनबाट सापोरो आइपुगे। मैले ओडाका लगायत अन्य सदस्यलाई भेट गर्ने अवसर पाएँ। ओडाकाका कोमल आँखाहरू खुसीले चम्किरहेको म देख्न सक्थेँ। ओडाकाको व्यवसाय त्यस समयमा खासै लाभदायी थिएन। सबै विकल्प अपनाएपछि उनी आफ्नो सम्पूर्ण परिवारसँग एसजेमा सक्रिय भएका थिए। त्यस समयमा ओडाका लगायत अन्य सदस्यलाई निकै समस्याले पिरोलिरहेको थियो, जसमध्ये आर्थिक समस्या पनि एक थियो। सायद त्यही प्रतिकूल घडीलाई रूपान्तरण गर्ने उद्देश्यले होला, तर म सम्पूर्ण सदस्यमा क्याम्पप्रतिको लगाव र उमङ्ग देख्दथे। म आफ्ना सदस्यहरूलाई हौसलाका शब्द प्रदान गर्नबाट कहिल्यै पछि पर्दिनथे। हामी सम्पूर्ण सदस्यहरू यसरी एकजुट भएर एकैसाथ यस क्याम्पमा आबद्ध हुनु कुनै संजोग होइन। यसको पछाडि कारण रहेको छ। यी सबै हाम्रा पुराना कर्मका फल हुन्। हामी जन्मदा कोही धनी त कोही गरिब, कोही सम्पन्न त कोही विपन्न, कोही सुखी त कोही दुखी जन्मिएका छौँ। यही कर्म परिवर्तन गर्नका लागि हामी सँगै छौँ भनेर म बारम्बार सम्झाउँथे। मेरा विचारमा जित हासिल गर्नका लागि सबै सदस्यहरूलाई हौसला दिन, साथ दिन र नियमित कुराकानी गर्न जरुरी हुन्छ। त्यसैले म स्वयं नै सभाको छलफलमा सहभागी भई सदस्यहरूको घरमा समेत गएर हौसला प्रदान गर्ने गर्थे। समयलाई उपयोग गर्ने उद्देश्यले म आफ्नो स्कुटीलाई नै प्राथमिकता दिन्थे। आफ्नो दुर्बल स्वास्थ्यका कारण कहिलेकाहीँ स्कुटी चलाउन अप्ठ्यारो पनि हुन्थ्यो, तर मेरा लागि सदैव यी सबैका माथि मेरा सदस्यहरू र यस क्याम्प सफल पार्ने चाहना थियो, जसले मलाई सुस्ताउँदा झकझकाइरहन्थ्यो। कामको थकाइलाई आफ्ना सदस्य समक्ष अनुहारमा नल्याउनका लागि म निकै जमर्को गर्थे। बरु आफू र आफ्ना सदस्यलाई अप्ठ्यारो महसुस हुँदा गीत गाउने र नाचगान जस्ता मनोरञ्जनका क्रियाकलापलाई म अघि सार्दथे। यस क्याम्पको यात्रामा मलाई प्रेरित गर्ने सदस्य यामामोतो, जसबिना म यो क्याम्प अधुरो देख्थे। उहाँले यस क्याम्पलाई सफल बनाउनका लागि आफ्नो 100% दिनुहुन्थ्यो। उहाँको कामप्रतिको लगन समस्त सदस्यको लागि प्रेरणाको स्रोत थियो। त्यसरी नै अगस्त 16 सुरु भएको क्याम्पेनले अगस्त 20 आइपुग्दा भव्य रूप लियो र 300 नयाँ सदस्य ल्याउन सफल भयो। अन्तिम दिनसम्म आइपुग्दा हामीले 378 घरलाई साधना गराउन सफल भयौँ र यो ऐतिहासिक रह्यो। सबै मिटिङ सदस्यहरूको खुसीमा केन्द्रित हुन्थ्यो। मलाई लाग्थ्यो कि कुनै पनि मिटिङ फलदायी नहुनु भनेको उपस्थित सदस्यहरूको समयको कदर नगर्नु हो। त्यसैले मैले सबै मिटिङ हुनु पूर्व मिटिङको एजेन्डा, बोल्ने व्यक्तिको मन्तव्य सबै सकेसम्म व्यवस्थित गर्ने कोसिस गर्थे। यस्ता कुरामा सम्झौता वा हेरचक्राइ गर्नु भनेको आफूलाई पराजयतर्फ डोहोऱ्याउनु हो। यसरी सबै उपस्थित सदस्यहरूको मनोबल वृद्धि गर्दै खुसीतर्फ डोहोऱ्याउन प्रेरित गरे। यही नै कारण हाम्रो सोका गाकाई क्रियाकलापहरू विजय उन्मुख हुने गर्दछन्।
सन् 1956मा जोसाई टोदाले सिनिचीलाई कान्साई च्याप्टरको नेतृत्व गर्न पठाउनुभयो। आफ्नो गुरु जोसाई टोदाको लक्ष्यलाई आफ्नो लक्ष्य बनाई सिनिचीले कान्साईलाई पोसेनरुफूको लागि एउटा अटुट गढी बनाउन निरन्तर प्रयास गर्नुभयो। सिनिचीले कान्साई मेम्बरहरूलाई सधैँ एकताका साथ अगाडि बढ्न हौसला प्रदान गर्नुहुन्थ्यो। उहाँको स्ट्रङ डिटर्मिनेसन र निस्वार्थ प्रार्थनाका साथ सबैलाई प्रभावित पार्दै घोषो अभ्यास मार्फत सबैलाई साहसी बन्न सिकाउनुहुन्थ्यो। जस्तै कठिनाईमा पनि उहाँले मेम्बर्सको एन्करेजमेन्टको लागि होम भिजिट्स गर्नुहुन्थ्यो र उहाँकै नेतृत्वमा कान्साईले एउटा उल्लेखनीय परिवर्तन गर्न सफल भएको हो, जसको फलस्वरूप 1 महिनामा 11,111 घरमा दाइजोनियन्स बुद्धिज्मलाई परिचय गराउन सफल हुनुभएको थियो। यो थ्रोइङ माई इन्टायर इन्टु स्ट्रगलमा चाहिँ कस्तो रहेछ भने यो प्यासेजले चाहिँ के कुरा कन्भे गर्न खोजेको रहेछ भने हरेक समस्यालाई मान्छेहरूले फेस गर्दै जानुपर्छ र कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि मान्छेको सोच्ने अथवा कुनै पनि मान्छेको स्थिति नै परिवर्तन हुनसक्छ र त्यो कुराले गर्दा अरू मान्छेहरू त्यो कुरा गर्न चाहिँ प्रोत्साहन हुन्छ। अनि विनिङ विथ गोसो चाहिँ कस्तो रहेछ भने हामीलाई जीवनले सधैँ नयाँ र अनौठो कुराहरू सिकाइराख्छ अरे र त्यो कुराहरूले गर्दा चाहिँ हामी आफूमा खुसी बढाउँछ आफूलाई। र यसले चाहिँ के देखाइएको छ भने कुनै एउटा मान्छेको बेस्ट इफोर्टले अरूमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्छ। त्यही सकारात्मक परिवर्तनले गर्दा उनीहरूमा फाइटिङ स्पिरिट आउँछ। र मेन थिम चाहिँ के रहेछ भने वर्ल्ड पिस थ्रु अ सिङ्गल इफोर्ट, अनि अर्को भने चाहिँ आफूले अरूलाई प्रोत्साहन कसरी गर्ने र आफ्नो सिङ्गल इफोर्टले गर्दा संसारमा शान्ति कसरी ल्याउने भन्ने कुरा रहेछ। कान्साई क्याम्पेनको रिकलेक्सन एचिभिङ द इम्पोसिबलको बारेमा केही कुरा सेयर गर्न गइरहेको छु। बुद्ध धर्ममा गुरुको आशय भन्नु नै सम्पूर्ण मानिसहरूलाई दुःखबाट बचाउने र भविष्यमा यस लक्ष्यलाई निरन्तरता दिने शिष्य हुर्काउने हो। गुरु र शिष्यको सम्बन्ध तब मात्र सार्थक र जीवन्त हुन्छ जब शिष्यले गुरुको आवश्यकतालाई बोध गरेर गुरुको उद्देश्यलाई ग्रहण गर्दै गुरुप्रति समर्पित भएर साधना गर्दछ, साथै गुरुको सङ्कल्पलाई आफ्नै ठान्ने दृढ साथ अगाडि बढिरहन्छ। जोसाई टोडा दोस्रो अध्यक्ष हुँदा लिनुभएको 7,50,000 घर धुरी सदस्य बनाउने सङ्कल्पलाई पुरा गर्न र कोसेनरुफूको भविष्य बलियो बनाउन ओसाकामा च्याप्टर निर्माण गर्ने अटुट लिएर आफ्नो गुरुको आज्ञा अनुसार दाइसाकु इकेदा अगाडि बढ्नुभयो। यो काम एक्लै सम्भव नहुने हुँदा कान्साईका सदस्यलाई हौसला दिँदै कोसेनरुफूको मार्गमा लगातार लागि पर्नुभयो, जसको परिणामस्वरूप टोडाको 7,50,000 सोका सदस्य बनाउने सङ्कल्प पुरा भयो। कान्साई र ओसाकामा भएको हरेक जित गुरु र शिष्यको सुमधुर सम्बन्धबाट भएको, कसैले कल्पना नगरेको कामलाई दृढ आत्मविश्वास, कामप्रतिको लगनशीलता, सङ्घर्षले एक स्वर्ण विजय दिलाएको छ र गुरु र शिष्यको सम्बन्ध गहिरो हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। कान्साई क्याम्पेनको अन्तिम भाग गुरुबाट प्रेरित शिक्षाको बारेमा केही भन्न गइरहेको छु, जसमा इकेदा सेन्सेई र कान्साई युवा नेताबीच छलफल चलिरहेको छ। निचिरेन बुद्धिज्मको मूल आधार गोसु लेक्चर हो, जसले मेम्बर्समा असीमित साहस र ऊर्जा उत्पन्न गराउँछ भन्ने कुरा यहाँको छलफलबाट प्रष्ट हुन्छ। इकेदा भन्नुहुन्छ, हाम्रो पूर्ण आस्था र बलियो प्रार्थनाले जस्तोसुकै असम्भव कामलाई पनि सम्भव बनाउन सकिन्छ। यसको लागि हामीले गोसु धेरै तन एक मनको हरफ, धेरै तन एक मनको भावना मानिसमा जाग्यो भने उनीहरूले आफ्नो लक्ष्य हासिल गर्न सक्छन् र एक तन धेरै मन भएमा कुनै पनि उपलब्धि हासिल हुँदैन भन्ने कुरा याद गर्नुपर्छ। कान्साई क्याम्पेनमा डगमगाएका लिडर्सलाई हौसला दिन उहाँले गोसु द सुप्रिमेसी अफ द लको एक हरफ सुनाउनुहुन्थ्यो, जसमा युद्धभूमिमा सेनाले आफ्ना सेनापतिलाई आत्मा मान्दछन् र यदि सेनापतिले नै हार माने भने उनका सेनाहरू काँतर बन्दछन् भनिएको छ। इकेदाले जस्तै हामीले पनि हाम्रा मेम्बर्सलाई उदाहरण बनेर जस्तोसुकै अवस्था र परिस्थितिमा पनि हार नमानी आस्था र विश्वासका साथ अगाडि बढ्न प्रेरित गर्नुपर्छ, किनकि हामी गाकाई मेम्बर्स योद्धा हौं र हाम्रो जित निश्चित छ। धन्यवाद। Presenting you the Yamaguchi campaign. यामागुची क्याम्पेन एउटा ठुलो क्याम्पेन जुन इकेदा सेन्सेईको लिडरसिपमा अक्टोबर नोभेम्बर 1956 र जनवरी 1957 मा भएको थियो।
यामागुचीसँग सम्बन्धित सम्पूर्ण जापानका मेम्बर्सहरूले यस क्याम्पेनमा इकेदा सेन्सेलाई साथ दिनुभएको थियो। गुरु शिष्यको साझा प्रतिबद्धता भूतत्वको बिउ छर्दै 1 नभए 3, 3 नभए 5 र 5 नभए 10 गर्दै कोसुन्डुफू फैलाउने प्रयास र सदस्यका अनुभवहरूको सङ्ग्रह हो यो क्याम्पेन। 400बाट 4000 मेम्बर्सहरूको हाउस होल्ड पुर्याउनलाई, त्यो भनेको 10 गुणा बढी, त्यो पनि केवल 22 दिनमा कसरी सक्नु भएछ त इकेदा सेन्सेले? इकेदा सेन्सेको यो यस्तो ठुलो क्याम्पेन कसरी सुरुवात भयो? आउनुहोस् हामी सबैजना हेरौँ। दाइसाको हाम्रो यो यामागुची प्रान्त एकदम पछाडि परेको रहेछ। तिमी त्यहाँ गएर प्रशस्त मार्गहरू दर्शन दिएर उसको प्रचार प्रसार मजाले गर्न सक्छौ, उसको अग्रता लिन्छौ? Yes, Sensei, I will do it. Wisdom is award-winning, so defeat is unacceptable. If I fail, Mr. Toda's vision for Kosenrufu will suffer a setback. I must not be defeated. I must able to report victory to him. My sole wish was to make Mr. Toda happy. That unwavering place keep me starving tirelessly year after year. Forward, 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 victory, victory, victory. यामागुची क्याम्पेन सफल हुन के आधारहरू थिए त? कसरी सेन्सेले 400बाट 4000 हाउसहोल्डलाई यो फिलोसफी फैलाउनु भयो? आओ हामी सबै सिकौँ। यामागुची क्याम्पेन सफल हुनु पछाडिको मुख्य कारण के थियो त? पक्कै पनि गुरु र शिष्य बीचको आपसिक समझदारी र एकता नै थियो। दाइसाको इकेदाले हरेक परिस्थितिमा सेन्से भएको भय कसरी सामना गर्नुहुन्थ्यो र मैले के कार्य गर्दा सेन्से खुसी हुनुहुन्छ भनेर सोच्ने गर्नुहुन्थ्यो। निचिरेन दाइसोनिन भन्नुहुन्छ, आई कोट, If lay believers and teacher pray with differing minds, their prayers will be as futile as trying to kindle fire on water. Unquote. यसको तात्पर्य भनेकै जबसम्म गुरु र शिष्यको विचारधारा मिल्दैन तबसम्म उनीहरूको प्रार्थना सफल हुन सक्दैन। दोस्रो पोइन्ट सेन्सेले केमा फोकस गर्नुभयो भन्दाखेरि च्यान्टिङ इन युनिटी, सबै एकताबद्ध भएर प्रार्थना गर्नेमा फोकस गर्नुभयो। अब यत्रो बहुल समूह छ, कसरी सँगै ल्याउने भन्दाखेरि दाइसोनिङले भन्नुभएको थियो हामीले आफ्नो सबै भिन्नता छोडेर मेन इन बडी वान इन माइन्डमा आउनुपर्छ भनेर भनेको। यसमा माइन्डलाई फेथसँग कम्पेयर गरेको छ भने चाहिँ टन्नै धेरै तन होस् तर एउटा हाम्रो चाहिँ सिङ्गल मन हुनु पऱ्यो। अनि जब हामी यसरी प्रार्थना गर्छौँ, आफ्नो दुःख सुख बाँड्दै मेम्बरहरूसँग बाँड्दै जब हामी प्रार्थना गर्छौँ, हौसला बाँड्दै प्रार्थना गर्छौँ, तब चाहिँ हाम्रो जुन एकताको शक्ति छ त्यो चाहिँ अझै बढ्दै जानेछ। सेन्सेले भन्नुहुन्छ होइन, यो धर्म फैलाउनुको लागि चाहिँ दुईवटा स्टेपहरू छन्। पहिलो स्टेप भनेको चाहिँ यो धर्म फैलाउनुको लागि चाहिँ बिउ छर्दै जानु हो, र अर्को स्टेप भनेको चाहिँ हामीले यो धर्म अरूलाई फैलाउनु र उहाँहरूले चाहिँ यो धर्मलाई निरन्तरता दिनु हो। यदि अरूहरूले यो धर्मलाई अँगाल्नु भएन भन्दैमा चाहिँ हामी चाहिँ निराश हुनु हुँदैन होइन। त्यसै गरी म आफ्नो एक्सपिरियन्स भन्न चाहन्छु। मैले पनि धेरैजनालाई साकाबुको गराइसकेँ होइन। अहिले पनि कोही साथीहरूले चाहिँ यो धर्मलाई निरन्तरता दिइराख्नु भएछ र कसैले चाहिँ दिनुभएको छैन होइन। तर उहाँहरू निरन्तरता दिनु नभए पनि होइन, उहाँहरूले कहिलेकाहीँ यो धर्मको बारेमा सोध्नुहुन्छ मसँग होइन। मलाई चाहिँ त्यति भयो भने एकदमै खुसी लाग्छ कि। त्यसैले चाहिँ म सबैलाई के अनुरोध गर्न चाहन्छु भने चाहिँ हामी चाहिँ सबैजना मिलेर एकजुट भएर चाहिँ यो धर्मलाई अगाडि बढ्दै लगौँ होइन। आफू पनि खुसी हौँ र अरूलाई पनि खुसी बनाऊ। यामागुची क्याम्पेन स्टार्ट हुँदाखेरि चाहिँ तोदाई सेन्सेको एकजना डिसाइबल हुनुहुन्थ्यो। उहाँले यो क्याम्पेनमा आउँदाखेरि उहाँले धेरै कुरा प्रब्लमहरू फेस गर्नुभयो, तर पनि उहाँले यी 3 कुरा चाहिँ एकदमै फोकस गर्नुभएको थियो। ह्याभिङ अनसेकेबल डिटर्मिनेसन टु एचिभ भिक्ट्री। उहाँले आफूलाई यति इन्करेज गर्नुभयो कि उहाँले भिक्ट्री पनि प्राप्त गर्नुभयो। त्यही भएर यदि हामीले केही काम गर्नु छ भने हामीले आफ्नो मन र हार्टलाई अनसेकेबल र डिटर्मिनेसन राख्यो भने हामीले चाहिँ जे कुरा पनि भिक्ट्री पाउन सक्छौँ र वी क्यान विन एनिथिङ इफ वी ट्राई रियली हार्ड। मिस्टर टोडालाई चाहिँ यामागुचीमा रेस्पोन्सिबिलिटी दियो लिडरसिपको लागि। फर्स्टमा चाहिँ गोल आफ्नो क्याम्पेन सफल पार्न लाग्नु भएको थियो र सेकेन्ड भिजिटमा चाहिँ लोकल अर्गनाइजेसनहरूसँग काम गर्नु खोज्नुभयो र थर्डमा चाहिँ सक्सेस पनि हुनुभयो। र उहाँले भन्नुहुन्छ युथहरूमा यति धेरै इनर्जी पावर हुन्छ अरे कि मोस्टली युथहरूमा चाहिँ नेगेटिभिटीलाई आफूमा आउन दिएर मान्छेले भनेको कुरा सुनेर आफू स्याड भएर चाहिँ काम गर्न सक्दैनन्। तर आफू के गर्न सक्छु भन्ने क्षमता हुने मान्छेहरूले चाहिँ
नेगेटिभिटीलाई साइडमा राखेर चाहिँ काम गर्नुपर्छ। यही यामागुची क्याम्पेनको दौरान नोभेम्बर 1956मा एकजना YWD तोसीको र सेन्सेको बिचमा एउटा एकदम इन्ट्रेस्टिङ घटना भएको थियो र यही घटनालाई चाहिँ तपाईँहरूलाई हामीले एउटा नाटकको रूपमा प्रस्तुत गर्दैछौँ। यत्रो वर्ष भइसक्यो आफू त अब आस्थामाको बिरामी, घरमा पनि अब मेरो हस्बेन्डको पनि राम्रो बिजनेस भइरहेको छैन। यसो विचार गर्दा त डिस्कसन मिटिङमा जाँदाखेरि आफूलाई केही लाभ भयो भने त राम्रै हुन्छ, रिलिजियस रहेछ। अब त्यति धर्ममा विश्वास नभए पनि एकचोटि चाहिँ डिस्कसन मिटिङ जोइन गरेछु, फर्दर के हुँदो रहेछ लेट्स सी। के तपाईँ पक्का हुनुहुन्छ कि तपाईँ बिरामी हुनुहुन्न? अत्यधिक कम गर्न बिरामीको लागि सबैभन्दा महत्त्वपूर्ण नै गोन्जनमा डेमोको गर्नु हो। किन र तपाईँ बौद्ध अभ्यास प्रयास गर्नुहुन्न? होइन, खासै केही प्रब्लम त छैन, अहिले चाहिँ खासै केही छैन। तपाईँसँग चाहिँ अब केही प्रब्लम नभए चाहिँ म एउटा क्वेसन सोध्न चाहिँ चाहन्छु। गोहन्जन चाहिँ एउटा पिस अफ पेपरमा चाहिँ अब के लेखेर चाहिँ अब त्यसको चाहिँ एकदमै ठुलो शक्ति छ। मेरो रोग यत्रो वर्षौँदेखिको रोगी म आस्थामाको, यो मेरो आस्थामा कसरी निको हुन्छ, म कसरी विश्वास गर्न सक्छु? यदि तिमीलाई 50,000 अथवा 1 लाखको चेक दियो भने तिमी त्यसको मान राख्छौ कि राख्दैनौ? यदि तिम्रो आमाको स्वास्थ्य नराम्रो छ भनेर चिठी पायो भने तिमी दुःखी हुन्छौ कि हुँदैनौ? त्यो पनि एउटा कागजमा लेखिएको शब्द त हो नि। यदि तिम्रो हातमा नक्साको टुक्रा छ र तिमी बाटोमा हराउँदा तिमी त्यसको मान राख्छौ कि राख्दैनौ? त्यो पनि एउटा कागजमा कोरिएको चित्र त हो नि। गोन्जन पिस अफ पेपर देखे तापनि हामीले यसलाई युनिभर्सल अफ लाइफको रूपमा लिन्छौँ र यसमा अब्जेक्टिभ अफ डिभोसनको रूपमा पनि दिन्छौँ। यो हाम्रो लागि आशाको केन्द्र हो। तिमी पनि एकचोटि प्रार्थना गरी हेर न। सेन्सेले भन्नुभएको कुरा पनि ठिकै हो। यो हप्ताभरि प्रेयर गरेर हेर्छु। यत्रो वर्ष पुरानो चाहिँ आस्थामाको रोग निको हुँदो रहेछ भन्ने प्रेयर छुरेर किन नगर्ने? एकचोटि चाहिँ म प्रेयर यो हप्ताभरि चाहिँ गर्छु राम्रोसँग। कस्तो खोकी लागेको, आस्थामाले झन् धेरै सतायो। अगाडिको हप्तासम्म प्रेयर गर्दासम्म केही भएको थिएन, अहिले प्रेयर छोड्ने बित्तिकै यस्तो नराम्रोसँग च्यापो, मलाई यस्तो कसरी चाहिँ निको हुने होला। अबदेखि म सधैँ नै प्रेयर गर्छु। म थ्याङ्क यू सेन्से, तपाईँले देखाउनु भएको मार्गदर्शन अनुसार नेचर इन दाइसोनिनको बुद्धिज्ममा चाहिँ विश्वास गरेर प्रेयर थ्रु नै मैले आफ्नो इलनेस चाहिँ ओभरकम गरेँ। सो बुद्धिज्म इज अल अबाउट विनिङ भनेर चाहिँ मैले आफ्नो लाइफबाट नै एक्चुअल ट्रुथ चाहिँ फाइन्ड आउट गरेँ। त्यसको लागि धेरै धेरै धन्यवाद सेन्से, यो मार्गदर्शनको लागि। यामागुची क्याम्पेनमा युथहरू भिक्टोरियस हुनमा एउटै मात्रै फर्मुला थियो, त्यो थियो डिटर्मिनेसन, प्रेयर र एक्सन। र हामी पनि डिटरमाइन भई स्ट्रङ प्रेयर गरेर हामीले एक्सन लियौँ भने हामी पनि पक्कै सफल हुनेछौँ। Today I'm going to talk about creating a tradition of undefeated victory. This was the topic under the Arakawa chapter. After arriving at the Arakawa Culture Center, Shinichi talked with the Arakawa members and listened intently as they told him about their activities. When the subject turned to his leadership in the Arakawa campaign in August 1957, Shinichi said, "During that campaign, I set out with fellow pioneer members to accomplish a deliberately challenging goal, and together we created a record that established the Arakawa as a champion." More than 2 decades have gone since then. I'd now like each of you to create a new record of history based on that tradition and pass that legacy on to the next generation. So here what I like the most is this paragraph, and I'm going to elaborate on that. However, we can't create or maintain a tradition of victory in our movement for Kosen Rufu just by doing the same old thing. Here, I would like to emphasize on the same old thing. Both the times and society changes. So how everything evolves, how there is innovation that comes around. Similarly, we can't be following, we of course have to take Sensei's guidances and take that ahead, but we must be very creative in our approach towards Kosen Rufu. We must invent over time. It's by staying creative and innovative continually, taking on fresh challenges and succeeding in every endeavor that a lasting tradition of victory is formed.
So here, Sensei is telling us himself, be creative and innovative. As time changes, the way people listen to you, the way people look at you is very different. So you have to change by the times. What we need to convey to the next generation is that fighting spirit. So one thing that we must take forward is the fighting spirit, but with a lot of innovation and with a lot of creativity. In 1957, Shinichi Yamamoto visited Arakawa Ward for the summer guidance session. In that session, in each and every meeting he attended, he started with a strong prayer, engaged in dialogue, and approached every meeting with an all-out effort. So because of this effort, the Arakawa Ward was able to introduce 200 new households in faith in a week. So the main driving force of this campaign was the single-minded wish for the happiness of each person. So here in that session, Sensei says that the success of any activity starts with members becoming a protagonist. So he shares that each and every member is important, and we all have the potential to take charge and accomplish Kosen Rufu. So at that campaign, many of the members expressed that they were facing obstacles and they were feeling demotivated. So in that situation, Sensei says that, but where does that obstacle exist? It exists in our own mind. We create it ourselves. So from this we can understand that obstacles are not an external entity. So we ourselves are limiting our potential to achieve Kosenfu. So we ourselves are making hindrances in our own development. That's where wisdom comes in. The wisdom to figure out how we can start the dialogue, how we can strike a chord to the other person's heart. So when we face obstacle, we need to bring out our wisdom to tackle those obstacles. For example, here he has given an example saying, if we have a lot of friends but we are not being able to convince them or talk to them about Buddhism, then we should take help of our senior leaders or seniors in faith to talk about Buddhism with them. So that is how we can use our wisdom to tackle our obstacles. So he also says that wisdom needs to be accompanied by courage. Nichiren Daishonin writes, a sword is useless in the hands of a coward. So we should also be courageous and not limit ourselves by these obstacles. So we should move forward and be courageous. And Sensei encourages the members of the Arakawa Ward, and he also encourages each and every member that we should have courage to challenge and overcome our personal weaknesses to achieve Kosen Rufu.